फल नहीं रहा उठा के लाओ छिड़ो आई अलाई छिड़ो ही ला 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 मधुरामा चिप्ले के हुन्छ एक्जाम्पल डिफिकल्ट रोड लिड्स टु ब्युटिफुल डेस्टिनेसन हुन्छ नि पानी पानी हाल्यो भने जान्छ कि जस्ट लाइक मी ला ला के अर्के चाहिँ ढगा ढकाल्दे ढकाल्दै न ढकाल्दै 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 न पछाडि गएर अझै पछाडि बाटो चाहिँ त्यस्तै छ है यहाँ हामी सब फाइनल आइपुग्यौँ यो हाम्रो फाइनल डेस्टिनेसन एन्सियन्ट प्लेस निर्मल पोखरी चेक ड्रोन सट सो हामी चाहिँ त्यहाँ अलि बस्न नमिल्ने भएकोले कोभिडको कारणले त्योभन्दा अलि अगाडि जानु त है भनेर अगाडि जाँदैछौँ सो लेट्स चेक न्यू डेस्टिनेसन टु आउँदै बल्ल सो वी आर फाइनली इन निर्मल पोखरी अनि यो चाहिँ निर्मल पोखरी गाउँ हो अनि निर्मल पोखरी चाहिँ एराउन्ड दिस साइड अनि
त्यहाँ चाहिँ कता गयो ऊ अझ यस्तो भएको छ देखेको छैन होला मेबी। अनि इन्टरनेसनल एयरपोर्ट अनि सबै पोखरा हो, पोखरा सिटी नै हो यो। उतातिर लेक साइडको फेवा ताल आइपर्छ युकेन्सी, अनि बेगनास ताल त्यो कर्नरको चाहिँ बेगनास ताल हो। अनि इन्टरनेसनल एयरपोर्ट नयाँ बन्दै थियो त्यही हो। सो भ्यू चाहिँ यस्तो छ अहिलेको भ्यू चाहिँ एज यु क्यान सी। अनि खासै त केही पनि छैन, अब चाहिँ हामी भिडियोको अन्तिम आइसकेका छौँ। अनि यदि नयाँ हुन्छ सब्सक्राइब पनि गर्नु छ भने प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब। अनि नेक्स्ट भिडियो के हेर्न मन छ प्लिज कमेन्ट डाउन बिलो। साँच्ची भन्नै बिर्सिरहेको, स्टे होम स्टे सेफ टिल नेक्स्ट भिडियो, बाई, पिस।